मकानदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री तथा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं सह इन्चार्ज डोरमणि पौडेलको सम्पर्क कार्यालय तथा सचिवालयको शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेशको निवर्तमान मुख्यमन्त्री पौडेलको सम्पर्क कार्यालय तथा सचिवालयको शुक्रबार उद्घाटन गरिएको छ। बागमती प्रदेशको निवर्तमान मुख्यमन्त्री पौडेलले राजधानीको केन्द्रमा पर्ने र निजी निवास टाढा भएकाले हेटौडा 4 स्थित हुप्रा चौरमा सम्पर्क कार्यालय स्थापना गरिएको बताउनु भएको छ। सम्पर्क कार्यालयमा नियमित पत्रकार प्रकाश दाहाल रहने उहाँको भनाइ छ। यो निर्वाचन क्षेत्र र म जहाँ बस्छु मेरो घर चाहिँ निर्वाचन क्षेत्रमा बाहिर, मेरो आफ्नो निर्वाचन क्षेत्रमा बाहिर, तथापि त्यहाँ पनि गर्न सकिन्थ्यो, कुनै समस्या थिएन। तर अलिकति टाढा पढ्ने परेको हुनाले यहाँका अब यो चाहिँ केन्द्रमा पनि मेरो घरसँग अलिकति अप्ठ्यारो पर्छ भन्ने हिसाबले यसलाई मैले सम्पर्क कार्यालयमा राखेको हो। अब यो सम्पर्क कार्यालयमा हाम्रो नियमित एकजना साथी बस्नुहुन्छ, त्यसमा पनि पत्रकारै हो, हाम्रो चाहिँ प्रकाश दाहालको नियमित उपस्थिति यहाँ हुन्छ। पौडेलले जनतासँगको सम्बन्ध सहज होस् भनेर कार्यालयको स्थापना भएको प्रतिक्रिया दिनुभएको छ। उहाँ प्रेसको काम पनि गर्नुहुन्छ, सचिवालयको काम पनि गर्नुहुन्छ। यसलाई चाहिँ दुईटै छ यसमा। एउटा यो सचिवालय मेरो मुख्यमन्त्रीको निवर्तमान मुख्यमन्त्रीको सचिवालय भयो, अर्को चाहिँ नि सम्पर्क कार्यालय पनि भयो, निर्वाचन क्षेत्रको हिसाबले सम्पर्क कार्यालय पनि भयो। यसलाई सहज बनाउनको निम्ति पब्लिकसँगको रिलेसनलाई त्यही मतलब अझ बढी सहज होस्, भेटघाट गर्न सजिलो होस्, टाढा जान नपरोस्, भेट्न पाइएन भने गुनासो नहोस् भनेर मैले यसलाई चाहिँ यो कार्यालयको शुभारम्भ गरेको। यसको शुभारम्भ आजैदेखि भयो। यसलाई विधिवत रूपमा भोलिदेखि हामी बसेर कामै यहाँबाट सुरु गर्छौँ र यो चाहिँ नि सबैले सार्वजनिक रूपमा सबैले थाहा पाउँदाखेरि मसँगको भेटघाटलाई अझ बढी नजिकबाट भेटघाट गर्न सकिन्छ, सहज हुन्छ भनेर चाहिँ पत्रकार साथीहरूले यो विषयलाई चाहिँ अलिकति कार्यालय खुलेको कुरालाई जानकारी दिँदाखेरि राम्रो हुन्छ। कार्यालयमा प्रदेशको राज्यमन्त्री जुनेली श्रेष्ठ लगायत एमाले नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। हरेक चाडपर्वको आफ्नै महत्त्व र विशेषता हुन्छ। हरेक पर्व मनाउनुको पछाडि त्यसको धार्मिक, सांस्कृतिक, सामाजिक सँगै वैज्ञानिक कारण पनि हुन्छन्। विश्वकर्मा विश्वकर्मा पूजा भन्न साथ हामी विभिन्न कलकारखाना, पाठ पूजा, यन्त्रको पूजाआजा गर्छौं। आखिर किन यसो गरिएको होला त? असोज 1 गतेका दिन भगवान विश्वकर्माको जन्मदिन हो, त्यसैले उनको पूजा गरिन्छ। हिन्दू संस्कृतिमा विश्वकर्मालाई यन्त्रको देवता मानिन्छ। उनले यन्त्रको प्रयोग गरी मानव समाजलाई भौतिक चरम सुखमा पुर्याउनका लागि विभिन्न कार्य गरेका थिए। प्राचीन समयमा स्वर्गलोक, लङ्का, द्वारिका, हस्तिनापुर जस्ता स्थानका रचयिता भगवान विश्वकर्मा नै भएको मानिन्छ। विश्वकर्मा दिवस मनाइएको छ। विभिन्न कलकारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कलकारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मोहन स्थल, सुन्दरी जल वा अन्य स्थलमा लगेर सेलाउने गरिन्छ। विश्वकर्मा पूजा गरेर भोलिपल्ट नदीमा लगेर मूर्ति सेलाइन्छ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पूरा गरेर विश्वकर्माको पूजा आराधना गर्न विज्ञको आग्रह छ। विश्वकर्मा पूजाका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। यस दिन सबै कार्यस्थल, कारखाना, कम्पनी आदिमा सबै मेसिन र औजारहरूको पूजा गर्ने गरिएको छ। भनिन्छ भगवान विश्वकर्मा एक देवता थिए जसले ब्रह्माण्डको निर्माण गरेका थिए।
उनी भगवान ब्रह्माका पुत्र थिए र ईश्वर रहने सबै स्थानको निर्माण उनी विश्वकर्माले गरेका थिए भन्ने आम मान्यता छ। ईश्वरको उड्ने खालका विमान र सबै प्रकारका शस्त्र पनि विश्वकर्माले बनाएका थिए। विश्वकर्मा पूजाको दिन उनलाई सबैले सम्झिन्छन्। यस दिन सबै कार्य बन्द गरेर उनको पूजा गरिन्छ र अझ धेरै कार्य तथा समृद्धिको कामना गरिन्छ। आजको युगका आधारमा उनी त्यो समयका इन्जिनियर थिए। हिन्दू धर्ममा उनलाई निर्माण र सृजनाका देवता मानिन्छ। विश्वकर्मालाई देवशिल्पी विश्वकर्मा पनि भनिन्छ। उनको जन्मदिनलाई नेपाल मात्र नभएर भारत र अन्य हिन्दू धर्म मान्ने देशहरूमा विश्वकर्मा जयन्ती अथवा विश्वकर्मा पूजाको नामले पनि चिनिन्छ। देवशिल्पी विश्वकर्माले नै देवताहरूका लागि महल, अस्त्र शस्त्र, आभूषण आदि बनाउने काम गर्थे। सृष्टिको रचनाको प्रारम्भमा भगवान विष्णु क्षीरसागरमा प्रकट भएका थिए। विष्णुको नाभि कमलबाट ब्रह्मा उत्पन्न भएको धार्मिक ग्रन्थमा उल्लेख छ। ब्रह्मा पुत्रको नाउँ धर्म थियो, जसको विवाह वस्तु नाउँका महिलासँग भएको थियो। धर्म र वस्तुको संसर्गबाट 7 पुत्रको जन्म भएको थियो। 7 पुत्रको नाउँ वास्तु राखियो, जो शिल्पशास्त्रको कलामा पारङ्गत थिए। वास्तुको एउटा छोरा भयो, जसको नाउँ यसै कारणले भगवान विश्वकर्मा राखियो, जसलाई प्रथम इन्जिनियर र मेसिनका देवता भनिन्छ। भगवान विश्वकर्माको अनेक रूप रहेको बताइन्छ। 2 बाहु भएका, 4 बाहु एवं 10 बाहु भएका तथा 1 मुख, 4 मुख एवं पञ्चमुख भएका। उनको मनु, मय, तोष्टा, शिल्पी एवं दैवज्ञ नाउँका 5 पुत्र थिए। यस्तो पनि मान्यता छ कि 5औं छोरा वास्तु शिल्पको छुट्टा छुट्टै विधामा पारङ्गत थिए र उनीहरूले धेरै कुराको आविष्कार गरेका थिए। यस प्रसङ्गमा मनुलाई फलाम, मयलाई काठ, तोष्टालाई ताम्बा, शिल्पी इट र दैवज्ञलाई सुनचाँदीले जोडिन्छ। इन्द्रको सर्वाधिक शक्तिशाली अस्त्र वज्रको निर्माण विश्वकर्माले नै गरेका थिए। शास्त्रका अनुसार भगवान विश्वकर्माले सृष्टिको रचना गर्न ब्रह्मालाई सहयोग गरे र संसारको रूपरेखाको नक्सा तयार गरेका थिए। रामायणमा वर्णन गरिए अनुसारको रावणको सुनको लङ्का विश्वकर्माले नै बनाएका थिए। भगवान शिवले पार्वतीसँग विवाह गरेपछि विश्वकर्माबाट सुनको लङ्का निर्माण गर्न लगाए। शिवले रावणलाई गृह पूजनका लागि बोलाए। पूजा पश्चात रावणले भगवान शिवसँग दक्षिणाको रूपमा सुनको लङ्का मागे। त्यसैले शिवले सो लङ्का रावणलाई दिएका थिए। सीताको खोजीमा लङ्का जाँदा हनुमानले उक्त सुनको लङ्का जलाइदिएका थिए। त्यसपछि फेरि रावणले विश्वकर्मालाई बोलाएर सुनको लङ्काको पुनर्निर्माण गराएका थिए। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी 3 लोकको निर्माण गरे। इन्द्रप्रस्थ, जुन महाभारतका पाण्डवको भव्य महल थियो, द्वारका भगवान कृष्णको नगरी थियो। पुष्पक विमानको निर्माण पनि भगवान विश्वकर्माले नै गरेको विभिन्न ग्रन्थमा उल्लेख छ। यसका अतिरिक्त देवताहरूको दैनिक उपयोगमा आउने सामानहरू पनि उनले नै बनाएका थिए। कर्णको कुण्डल, विष्णु भगवानको सुदर्शन चक्र, शङ्कर भगवानको त्रिशूल र यमराजको कालदण्ड आदि। देवशिल्पी भएकाले भगवान विश्वकर्मा मेसिनरी तथा शिल्प उद्योगसँग सम्बन्धित व्यक्तिहरूका लागि प्रमुख देवता मानिन्छन्। वर्तमान अवस्थामा कुनै पनि व्यक्तिले बिहानदेखि साँझसम्म कम्प्युटर, मोटरसाइकल, कार, मोबाइल, पानी तान्ने मोटर, मिल, टिभी, अन्य बिजुलीका उपकरण आदि मेसिनरी उपकरणको प्रयोग गर्छन्। भगवान विश्वकर्मा यी सबै व्यक्तिहरूका लागि देवता हुन्। यसै कारण वर्तमान युगमा विश्वकर्माको महत्त्व पनि उत्तिकै बढी छ। पहिले शिल्पकारहरूले मात्र उनको पूजा गर्ने गरेकोमा हाल घर घरमा उनको पूजा हुन थालेको संस्कृतिविदहरू बताउँछन्। विश्वकर्माको पूजा गर्ने हो भने मेसिनरी सामानले लामो समयसम्म आफूलाई साथ दिन्छ र आफूलाई धोका दिँदैन भन्ने मान्यता छ। आफूले प्रयोग गर्ने कुनै पनि मेसिनरी सामग्रीलाई राम्रोसँग सफाई गरेमा नै विश्वकर्मालाई खुसी तुल्याएको ठहर्ने जनविश्वास छ। भगवान विश्वकर्माको जयन्ती वर्षाको अन्त्य र शरद ऋतु प्रारम्भ हुने बेलामा मनाउने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार यो दिन सूर्य कन्या राशिमा प्रवेश गर्छन्। सूर्यको गति अङ्ग्रेजी तारिखसँग सम्बन्धित हुन्छ। त्यसैले कन्या सङ्क्रान्ति पनि प्रत्येक वर्ष 17 सेप्टेम्बरमा पर्छ। प्राय यही दिन पर्ने भएकाले विश्वकर्मा जयन्ती पनि 17 सेप्टेम्बरमा मनाइन्छ।
हाम्रो नेपालमा 1 असोजमा मनाउने परम्परा रहेको छ। विश्वकर्मा पूजाको दिन खास गरी औद्योगिक क्षेत्र, कारखाना, फलामका पसल, सवारी साधन शोरूम, सर्भिस सेन्टर, वर्कसप आदिमा पूजा गरिन्छ। विश्वकर्मा पूजाका दिन मेसिनमा काम गर्न नहुने मान्यता भएकाले यस्ता कल कारखानाहरू बन्द हुन्छन्। नेपालमा पनि विश्वकर्मा पूजा गर्ने संस्कृतिको विकास भइरहेको छ। कुनै पनि मेसिनरी कार्य गर्नेहरूले उनको पूजा गर्छन्। कुनै पनि कार्यको शुभारम्भ गरेका बेला विश्वकर्माको पूजा अनिवार्य भएको बताउँछन्। भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सृजना र पालनको भिन्दा भिन्दै जिम्मेवारी दिएका थिए। सृष्टिको सिर्जना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिए। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी तीनै लोकको निर्माण गरे। भगवान विश्वकर्माको महत्त्व यो कुराले पनि प्रश्न पार्छ कि उनको महत्त्वको वर्णन ऋग्वेदमा 11 ऋचा लेखेर गरिएको छ। उनको अनन्त र अनुपम कृतिमा सत्ययुगमा स्वर्गलोक, त्रेतायुगमा लङ्का, द्वापर युगमा द्वारिता र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति आदि रहेका छन्। जसको सम्पूर्ण सृष्टि र कर्म व्यापार हो, उनीहरू विश्वकर्मा हुन्। सजिलो भाषामा भन्ने हो भने यो सृष्टिमा जुन कर्म सृजनात्मक हो, जुन कामले जीवको जीवन सञ्चालित हुन्छ, उनीहरू सबैको मूल विश्वकर्मा हो। त्यसैले उनको पूजनले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिन्छ र काममा आउने सबै बाधा अडचनहरूलाई तोडिदिन्छ भन्ने विश्वास रहेको संस्कृतविद बताउँछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा बसेको छ। प्राचीन भारत वर्षका 4 दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षक देवताको रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रका बीचमा रहेको छ। विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गरिन्छ। विश्वकर्मा पूजाका दिन वास्तुविदहरूले वास्तु दिवसका रूपमा समेत मनाए। हिन्दू धर्मावलम्बीले औद्योगिक क्षेत्र, कल कारखाना, उद्योग धन्दा, मर्मत केन्द्र, ग्यारेज, सवारी साधन र यन्त्रसँग सम्बद्ध स्थलमा बिहानै सरसफाई गरी ध्वजा पताका, रङ्गी माला प्रयोग गरी विश्वकर्माको फोटो राखी विशेष पूजा गरिएको थियो। विश्वकर्माको सम्बन्धमा एउटा कथा पनि लोकप्रिय छ। प्रचलित कथामा भगवान विश्वकर्माको महत्त्वलाई स्थापित गरिएको जानकारहरू बताउँछन्। कथा अनुसार वाराणसी भन्ने ठाउँमा धार्मिक व्यवहारबाट चल्नेवाला एउटा रथकार आफ्नो पत्नीको साथ बस्थे। आफ्नो कार्यमा उनी निपुण थिए, तर विभिन्न स्थानमा घुम्दा अत्याधिक मेहनतपछि खानु बाहेक अन्य सम्पत्ति जोड्न सकेका थिएनन्। पति जस्तै पत्नी पनि पुत्र नभएका कारण चिन्तित थिइन्। पुत्र प्राप्तिका लागि विभिन्न साधु सन्त कहाँ पनि जाने गर्थे, तैपनि उनको यो इच्छा पूरा भएको थिएन। त्यसै बेला उनको एक छिमेकी ब्राह्मणले रथकारको पत्नीलाई सल्लाह दिए, तिमी भगवान विश्वकर्माको शरणमा जाऊ, तिम्रो इच्छा पूरा हुनेछ। यसपछि रथकार एवं उनकी पत्नीले औँसीको दिनमा भगवान विश्वकर्माको पूजा गरे, जसबाट उनीहरूलाई धन धान्य र पुत्र रत्नको प्राप्ति भयो र उनीहरू सुखी जीवन व्यतीत गर्न लागे। विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ।